आज फागुन 15 गते मंगलबार साताको तेस्रो कारोबार दिन। आजको शेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 9 अङ्कले बढेर नेप्से इन्डेक्स 2001.6 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने केही घटेको छ। 1 अर्ब 87 करोड हाराहारीको कारोबार आएको छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ, समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा सानो बुलिश क्यान्डल नै बनेको छ। हिजोको भन्दा क्यान्डल सानो छ। कारोबार रकम पनि हिजोको भन्दा स्लाइटली थोरै आएको छ। ओभरअल मार्केट पार्टिसिपेसन घटेर गएको छ। बजार तेज घटेको बजार तल्लो लेभलमा केही बढ्ने प्रयास गर्दा लगानीकर्ताहरू चाहिँ अन्यलमै रहेको हो कि जस्तो देखिएको छ। कारोबार रकम चाहिँ एकदम धेरै नै ड्राई भएको बुझ्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भयो लगतै सुरुवाती चरणमा केही माथितिर गएको थियो र मार्केट केही माथि पुगेर केही राम्रो एउटा चाहिँ रिट्रेस गरेर फेरि पनि तलबाट चाहिँ बिस्तारै बिस्तारै बढ्दै माथितिर पुगेको छ र आजको लागि एउटा हाइएस्ट पोइन्ट क्रिएट गरेर हाइएस्ट पोइन्टको आसपासमा नै मार्केट क्लोज गरेको देखिन्छ। र 5 मिनट्स टाइम फ्रेममा ट्रेन्ड के छ भनेर हेर्छौँ भने 5 मिनट्स टाइम फ्रेममा अहिले मार्केटको स्ट्रक्चर चाहिँ अपसाइडमा देखिएको छ। पहिला चाहिँ मार्केट तेज घटिरहेको थियो भने एउटा लोएस्ट पोइन्ट 1973 मा एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि भने बजारले ट्रेन्ड चेन्ज गरेको छ। 5 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिश भएको देखिएको छ र मार्केट यसरी तेज घटिरहेको मार्केट अब भने एउटा स्ट्रक्चर चाहिँ तलतिरको भन्दा पनि माथितिर अब यसरी माथितिर जान खोजेको प्याटर्न चाहिँ देखिएको छ। 5 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बुलिश छ तर एउटा राम्रो मोमेन्टम र राम्रो बाइ सेटअप चाहिँ 5 मिनट्स टाइम फ्रेममा अझै पनि आइसकेको छैन र 5 मिनट्स टाइम फ्रेम हेरेर हामीले ट्रेड गर्न चाहिँ मिल्दैन। जस्ट एनालाइसिस गर्नको लागि मार्केट कतिसम्म माथि जान्छ भन्ने एनालाइसिस गर्नको लागि हामी यो रिफरेन्स लिन सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेम हेरौँ। 15 मिनट्स टाइम फ्रेम पनि एउटा इन्टरनल स्ट्रक्चर हो र यसलाई चाहिँ ट्रेडिङ पर्पजको लागि लिन चाहिँ त्यति उपयुक्त हुँदैन, यो बुझ्न जरुरी छ। 15 मिनट्स टाइम फ्रेममा जुन हिसाबले मार्केट माथि एउटा तेज घटिरहेको थियो अहिले चाहिँ मार्केटले एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि मार्केटले स्ट्रक्चर भने चेन्ज गरेको छ। अगाडिको हाईलाई पार गर्दै मार्केट चाहिँ माथितिर जान खोजेको र माथि गइरहेको प्याटर्न चाहिँ देखिएको छ। सो 15 मिनट्स टाइम फ्रेममा जुन हिसाबले मार्केटको स्ट्रक्चर बेयरिश हुँदै तल आइरहेको थियो यो स्ट्रक्चर चाहिँ चेन्ज भएको छ र मार्केटकै माथितिर जाने एउटा अपसाइडको स्ट्रक्चर एउटा बुलिश स्ट्रक्चर चाहिँ क्रिएट गर्न खोजेको देखिएको छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर चाहिँ बुलिश छ। भ्यालिड बाइ सेटअप त्यस्तो देखिएको छैन। मार्केटको इम्पल्स माथि जाने फेरि करेक्सन आउँदै इम्पल्स माथि चाहिँ जान खोजेको छ। त्यही पनि मार्केटको यो टार्गेट चाहिँ कतिसम्म हुन्छ भन्ने कुराहरू अहिले हामीले हेर्छौँ भने विभिन्न टाइम फ्रेमबाट हामी एजम्सन गर्नेछौँ। तत्काल 15 मिनट्स टाइम फ्रेममा मार्केट बुलिश भए पनि ट्रेडिङ पर्पजको लागि चाहिँ त्यति उपयुक्त नहुन सक्छ भनेर हामीले हेर्न सक्छौँ। एनालाइसिस गर्दा 15 मिनट्स टाइम फ्रेममा मार्केटले एउटा लोएस्ट पोइन्ट क्रिएट गरेर मार्केट चाहिँ माथितिर गइरहेको प्याटर्नमा देखिएको छ। यो माथि गइरहेको मुभ चाहिँ यो नै लोअर हाई हो, यो नै हायर हाई हो अथवा मार्केटको अब पुलब्याक सक्यो मार्केट अब फेरि रिभर्स हुन्छ भन्ने खालको कुनै पनि किसिमको प्याटर्न देखिएको छैन। यसरी तलबाट चाहिँ माथि गइरहेको प्याटर्नमा यो फेज चाहिँ रनिङ छ भन्ने देखिएको छ। अब आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बियरिश छ। अगाडिको लोलाई ब्रेक गरेर मार्केट तलतिर झरिसकेको छ र यहाँनिर आएर चाहिँ मार्केटले एउटा लोअर लो फर्मेसन गरेको छ। अब यो एउटा कुनै लोअर लो बनाइसकेपछि मार्केट चाहिँ पुलब्याकको लागि जाने गर्छ र अहिले पनि मार्केट त्यही पुलब्याकको फेजमा रहेको चाहिँ हामी देख्न सक्छौँ। मिन्स यसरी हेर्नु पर्यो यसलाई, एउटा लो जुन क्रिएट गरेको थियो मार्केटले त्यो लोलाई ब्रेक गरेर मार्केटले लोअर लो बनायो र अब मार्केट चाहिँ लोअर हाई खोज्नको लागि लोअर हाई फर्मेसन गर्नको लागि चाहिँ माथितिर गइरहेको छ भन्ने हिसाबले हामीले बुझ्नुपर्ने हुन्छ र माथि गएर फेरि मार्केट चाहिँ यसरी पुनः तलतिर जाने चाहिँ पहिलो एनालाइसिस
प्राइमरी एनालाइसिस चाहिँ हाम्रो यो प्रकारको रहन्छ। माथि जाने मुभ भनेको पुलब्याक मुभ हो। यो मुभले नै माथि गएर चाहिँ पुनः अगाडिको आइलाई चाहिँ पार गर्छ भन्ने कुरा चाहिँ त्यति सान्दर्भिक हुँदैन, किनभने मार्केटले यो लोलाई ब्रेक गरेर तल लो झरिसकेको छ। यदि यो लो ब्रेक गर्नुभन्दा अगाडि नै मार्केट यदि यो लोलाई ब्रेक गर्नुभन्दा अगाडि जस्तै कुनै पनि लेभल, चाहे यो लेभलबाट होस् अथवा यो लेभलबाट होस्, यदि माथि गएको भयो हाम्रो यो हाईलाई पार गर्न सक्छ भन्ने एनालाइसिस थियो, मैले हजुरहरूलाई सेयर गरेको। तर मार्केटले चाहिँ अहिले चाहिँ के गरिसकेको छ भन्दा यो लोलाई चाहिँ ब्रेक गरिसकेको छ। सो मार्केट माथि गयो भने चाहिँ त्यो एउटा करेक्टिभ मुभ मात्र हो, मार्केट फेरि पनि तलतिर जान्छ। अहिले गइरहेको मुभ चाहिँ यो पुलब्याक मुभ हो भनेर, जुन माथि गइरहेको छ पुलब्याक मुभ त्यही टाइपको मुभ हो भन्ने हिसाबले हामीले हेर्न पर्ने हुन्छ। हिजोको भिडियोमा मैले हजुरहरूलाई सेयर गरेको कुरा, मार्केट जुन एउटा अन्तिममा बनेको क्यान्डल्स यसले चाहिँ केही पोजिटिभ इन्डिकेट गर्छ भन्ने कुरा थियो, र आज केही मार्केट माथि गयो, फेरि केही तल आएर फेरि माथितिर कन्टिन्यू गरिरहेको छ। अब जबसम्म 2073 भन्दा मार्केट तल जाँदैन तबसम्म मार्केट माथितिर जान सक्ने स्थितिहरू, केही पुलब्याकको लागि अझै फर्दर माथि जान सक्ने स्थितिहरू चाहिँ रहन सक्छ भनेर हामीले हेर्न सक्छौँ। एउटा जानकारी, यदि हजुरहरू स्मार्ट मनी कन्सेप्ट एसएमसी को कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। अब डेली क्यान्डलहरू, डेली टाइम फ्रेम हेरेर चाहिँ हामीले मार्केट यहाँ माथिबाट तल आउने क्रममा चाहिँ जुन अगाडि यो एउटा इन्स्टिट्युसनल फन्डिङ क्यान्डल बनेको थियो त्यसको स्याडो पार्टलाई चाहिँ, जुन यो स्याडो बनेको थियो त्यसलाई चाहिँ एउटा एज अ डिमान्डको रूपमा चाहिँ लिन सकिन्छ भन्ने कुरा अगाडिदेखि माथिबाट सेयर गर्दै आएको कुरा, र त्यो लेभलबाट एउटा दुईटा ग्रिन क्यान्डल बन्न सक्छ, केही रिएक्टिभ मुभ जान सक्छ भन्ने कुरा थियो, र हिजो र आज दुईटा ग्रिन क्यान्डल चाहिँ बनेको छ। यो लेभलबाट मार्केट धेरै माथितिर जान सक्छ भनेर एक्सपेक्टेसन गर्न चाहिँ मिल्दैन, तर मार्केट केही एउटा माइनर जुन माथि पुलब्याक जाने गर्थ्यो जस्ट एउटा पुलब्याक दिएर अनि बजार चाहिँ तलतिर आउन सक्छ, र एउटा एक्सपेक्टेड एउटा राम्रो मुभ जान्छ कि भन्ने किसिमको एरिया चाहिँ मेरो आफ्नो एनालाइसिसमा यो तल आएर यो लेभलबाट चाहिँ अलिकति केही ठुलो, अलिकति अहिलेको भन्दा क्वाइट ठुलो, जस्तै यो सानो सानो पुलब्याक गएकोमा एउटा ठुलो पुलब्याक गएको थियो त्यही टाइपको चाहिँ एउटा अलिकति ठुलो पुलब्याक दिएर चाहिँ अनि बल्ल बजार यसरी तलतिर फल हुन्छ कि भनेर हामीले हेर्न सक्छौँ। तल फल हुन्छ वा फर्दर माथि जान्छ त्यो पछिको कुरा, जस यो लेभलबाट केही रिएक्सन जान्छ भन्ने बुझ्नु पर्यो। अब आजको क्यान्डल हेरौँ, यसरी तेज घटिरहेको बजारमा हिजो एउटा चाहिँ रिभर्सलको क्यान्डल क्रिएट भएको छ भन्ने कुरा सेयर गरेको थिएँ, र हिजोको क्यान्डल चाहिँ आज क्लियरली भ्यालिड भएको छ। हिजोको क्यान्डल भन्दा आज क्यान्डल माथितिर र हिजोको क्यान्डलको भ्यालिड आज भएको छ। सो आज पनि बुलिस क्यान्डल बनेको छ, क्यान्डल माथि नै क्लोज भएको छ। यसले चाहिँ बजार माथि जुन तेज घटिरहेको बजारमा जुन पुलब्याक जान खोजिरहेको छ, वास्तवमा हाम्रो मुभ भनेको ठुलो मुभ चाहिँ पुलब्याक यो डाउन साइडको हो, र पुलब्याक मुभ भनेको चाहिँ माथितिर, यो पुलब्याक जुन गइरहेको छ यो रनिङ फेजमा छ भनेर बुझ्नु पर्यो। मार्केट चाहिँ माथितिर पुलब्याक फेजमा, यो अहिले पुलब्याक सक्यो फेरि तल जान्छ भने अहिलेसम्म इन्डिकेसन मिलेको छैन। यसको लागि पहिलो टार्गेट भनेको चाहिँ हामीले 2020 को लेभललाई लिन सक्छौँ। यदि 2020 भन्दा डेली क्यान्डल माथि क्लोज गर्छ भने त्यसपछि 2060-70 सम्मको अरू टार्गेट राख्न सकिन्छ। फाइनली 2070 भन्दा माथि क्लोज गर्छ भने चाहिँ मार्केट केही माथितिर जान सक्ने स्थितिहरू बन्न सक्छ। सो टार्गेट फर्स्ट टार्गेट भनेको म्याक्सिमम 2020 र त्योभन्दा माथिको टार्गेट भनेको 2070 र त्योभन्दा माथितिर मार्केट लाग्छ भने त्यसपछि 2100-2200 मात्र नभइकन मार्केटको टार्गेट 2200-2300 वा त्योभन्दा माथितिर हुन सक्छ भन्ने मेरो आफ्नो एनालाइसिसमा रहेको कुरा सेयर गर्न चाहन्छु। अब कन्क्लुजन गरौँ, डेली टाइम फ्रेममा हेर्दाखेरि जुन हिसाबले मार्केट तेज घटिरहेको थियो, एउटा जुन माथि एउटा अप पुल ब्याक गइरहेको छ त्यो रनिङ फेजमा छ भन्ने देखिन्छ। आवरली टाइम फ्रेममा पनि मार्केट आवरली र डेली दुवै टाइम फ्रेममा यसरी तेज घटिरहेको बजार एउटा पुलब्याकको लागि चाहिँ माथितिर गइरहेको छ। अब यो बुझ्ने भाषामा भन्नुपर्दा एउटा सेलिङ अपर्च्युनिटी हुनसक्छ भन्ने बुझ्न सकिन्छ, एउटा पुलब्याकको लागि माथितिर गइरहेको छ भन्ने बुझ्नु पर्यो। र 5 र 15 मिनटको टाइम फ्रेमको चार्ट हेरिरहँदा मार्केट चाहिँ एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि 2013 मा जुन एउटा लो लगायो त्यसपछि चाहिँ मार्केट माथितिर गइरहेको प्याटर्नमा छ। स्ट्रक्चर हामीले हेर्छौँ भने माथितिर गइरहेको देखिन्छ मार्केट 5 मिनट टाइम फ्रेममा र 15 मा बुलिस भएको छ। यसले चाहिँ डेली र आवरलीमा के पुलब्याक चाहिँ अलिकति एक्सटेन्ड गर्छ कि अलिकति माथितिर लैजान्छ कि भन्ने इन्डिकेट गर्छ। हजुरहरूलाई मेरो एनालाइसिस के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। यदि मेरो एनालाइसिस मन परेको छ, उपयोगी भइरहेको छ भने
भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव वा प्रतिक्रिया दिन चाहनुहुन्छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भिडियो इन्ड गर्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।